भगवानको स्मृतिमा बगेको आँसु। अब हजुरहरूलाई हामी नयाँ भन्ठानेको होला, हामीले हजुरहरू नयाँ भन्ठानेका होला, तर आँसुले परिचय गरायो यो आजको मात्रै भेट होइन, यो जन्म जन्मान्तरकै रामसँगको सम्बन्ध हजुरहरूको अप्रत्यक्ष रूपमा रहेछ र अहिले प्रकट रूपमा नारायण महायज्ञको माध्यमबाट यो हरे रामको एउटा ऐतिहासिक भूमिमा म भित्र छिर्ने बित्तिकै मलाई अर्कै अनुभव भयो। कहाँ आएको हेर्दा होचो छ, तर विशाल कथा कथा आनन्दको अनुभव हो। योभन्दा धाम कहाँ होला, जहाँ गुरु र शिष्यको मिलन भएको ठाउँ र प्रेम नारायण गुरुलाई रामका भाइहरूले आफ्नो औलाबाट रगत निकालेर छाप लगाएर यो मार्गमा पूर्ण रूपेण हरिनामको अभियानलाई अगाडि बढाउने प्रतिज्ञा गरेको ठाउँ। यस्तो ठाउँमा हामीले आज पण्डितजीहरूले पनि 7 दिन 7 रात तपस्या गर्न पाउनुभयो, यो ठुलो भाग्य हो। हामी पनि एक दिन भए पनि आउन पायौँ। अब भोलि त आउन पाउँदैनौँ, हामी भोलि त सर्लाहीतिर जानुपर्छ। हजुरहरूले सम्झी बक्सेला यहाँ 7 दिन आउनुपर्ने, अब समयले यस्तैको भयो। जति पाए दर्शन हजुरहरूको आँखाबाट बहेको प्रेमको असुर धारा, त्यसले नै हामी कृतकृत्य भएका छौँ। हरि शरणम। अब 1 अध्याय भागवत कुञ्ज हुन्छ। हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। यो प्रसंग छ भागवतको शुभारम्भको प्रसंग। 17 महापुराण भगवान वेदव्यासले निर्माण गर्नुभयो, तर पनि मनमा शान्ति भएन। पुराण भारत वेद बनाई, एक वेदलाई 4 विभाग लगाउनु भयो। वेदको रहस्य जसले बुझ्न सक्दैनन् त्यस्ता व्यक्तिको निम्ति दया गरेर उहाँले 5औं वेदको रूपमा महाभारतको रचना गर्नु। तैपनि मनमा शान्ति भएन। तर मिलेन के मनमा शान्ति, नछुँदा भागवत धर्म सफा। यस्तो सोच्ने व्यास गाडी, सहसा नारद भए खडा। मनमा अत्यन्त ग्लानि भयो। मैले यत्रो प्रयास गरेँ तर पनि मलाई मनमा शान्ति भएन। आफैलाई मनमा शान्ति भएन भने मैले बनाएको ग्रन्थ पढेर कसलाई शान्ति होला? एउटा कुरा याद गरी बक्सेर समाधान भक्तबिन, हजुरले कुनै कर्म गर्नुभयो भने अरूलाई सोध्नु पर्दैन यो कस्तो भयो भनेर। मैले गरेको कर्म राम्रो भयो कि भएन सोध्नु पर्दैन। बाहिर त तपाईँ स्वार्थवश जे पनि भनिदिन्छन्, आहा तपाईँले गरे जस्तो कसले भएको होला। तपाईँसँग स्वार्थ लुट्नको निम्ति, केही स्वार्थ सिद्ध गर्नको निम्ति भनिदिन्छन्। त्यो बाहिरकोले भनेर पत्याउनु पर्दैन, तर भित्रको छ आफूले जो भन्छ ठिक छ। बाहिरले जेसुकै भनोस्, आफूले भित्र ठिक छ भनेपछि त्यो वास्तवमा ठिक हुन्छ। बाहिरी विश्व छ कि यो आत्मा छ किन्न केही गरी, आफूलाई छकाउन सकिँदैन कसै गरी। अरूलाई छकाउन सकिएला तर आफूलाई छकाउन सकिँदैन। जतिसुकै बठै गरे पनि आफूलाई छकाउन सकिँदैन। वेदव्यासले विचार गर्नुभयो, मलाई आफूले गरेको बनाएका ग्रन्थले, आफूले तयार गरेका साधनाले स्वयंलाई त खुसी गराउन सकेको छैन भने कसलाई खुसी गराउला। जब यस प्रकार सोच्ने वेदव्यासको अगाडि नारदजी महाराज आउनुभयो। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे
नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। कृष्णचंद्र भगवान की। नारदजी आउनुभयो, नारदजीको पूजा गर्नुभयो वेदव्यासले। नारदजीले सोध्नुभयो वेदव्यास तपाईलाई आराम छ, तर मनमा शान्ति छ? तपाईले त महान महान कार्यहरू सम्पन्न गर्नुभयो, तर म देखिरहेको छु तपाईको चेहरा चाहिँ सन्तुष्ट छैन। जबसम्म भगवानको निम्ति केही गरिदैन त्यसले जतिसुकै कर्म गरे पनि त्यो सफल कर्म होइन। भागवत धर्म भनेको भगवानको सहारा प्राणी मात्र की जय। त्यहाँ देवताको र देवीको मात्रै पूजा हुँदैन, त्यहाँ जीव मात्रको पूजा हुन्छ, प्राणी मात्रको पूजा हुन्छ। जहाँ देवीको पूजा हुन्छ, जहाँ देवताको पूजा हुन्छ, तर प्राणीको पूजा हुँदैन। भक्तिको नाममा, पूजाको नाममा कसैले रुनु पर्छ भने त्यसलाई धर्म मान्न सकिएला? धर्ममा सबैले यदि आँसु झार्छन् भने प्रेमको अश्रु मात्रै झर्छ। धर्ममा आनन्द बाहेक केही हुँदैन। धर्म शीतलताको द्योतक हो। जहाँ धर्मको नाममा यदि एउटा मात्रै जीवको चित्त दुख्छ भने त्यो धर्ममा खोट लाग्छ। राधे राधे। धर्ममा हिंसाले स्थान पाउँदैन, धर्ममा ईर्ष्याले ठाउँ पाउँदैन, धर्ममा क्रोधले ठाउँ पाउँदैन, धर्ममा अभिमानले ठाउँ पाउँदैन। यो रहित जुन मर्म, जुन साधना हो त्यसकै नाम हो धर्म, जो मानव मात्रले धारणा गर्ने वस्तु हो। वेदव्यासले रुन थाल्नुभयो, हो नारदजी हजुरलाई सबै कुरा थाहा छ, मलाई बताउनुस् कि मेरो असन्तुष्टिको कारण के हो? नारदजी बताउनुहुन्छ, तिमीले जति अरू साधनाहरू बतायौ त्यति भगवान श्री कृष्णको भक्ति वर्धक साधनाहरू बताएनौ। फोहर पानी द्वारा फोहर, फोहर जति करे पनि हुन्न सफा, जति करे पनि हुन्न सफा। काम्य कर्मले कर्म वासना, काम्य कर्मले कर्म वासना, जति गरे पनि हुन्न सफा, जाति गरे पनि हुन्न सफा। भजनै गर्नुपर्छ। भजन गर्दा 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 जब हृदय द्रवीभूत हुन्छ, जब हृदय पग्लन थाल्दछ, सम्पूर्ण कलुषित भावनाहरू समाप्त भएर जान्छ। छैन कृष्णको जगत पवित्र, छैन कृष्णको जगत पवित्र, पगर्ने यस जुन वाणीमा, गर्ने यस जुन वाणीमा। एक दिन पनि जीवनमा बोलेन, भगवानको गुणानुवाद गरेन, प्रभुको नाम बोलेन, तर बाहिरबाट हेर्दाखेरि अत्यन्त सुन्दर बोलिराखेको छ, बहुत मधुर वाणी बोलिराखेको छ।
जसमा भगवानको स्पर्श छैन, भगवानको गुणानुवाद भएको छैन, भगवानका भक्तहरूको त्यहाँ कुनै नाम छैन भने त्यो वाणी के हो? काग रछान हो रे। त्यहाँ ठुल्ठुला सन्तहरू त्यहाँ खुसी मान्दैनन्, रछानमा त कागले मात्रै बस्छ। हरिशरण त्यहाँ राजा हाँसहरू बस्छन् त, राजहंसहरू त मानसरोवरमा ठुल्ठुला पोखरीमा पवित्र जलमा जलविहार गर्दछन्। छैन कृष्णको जगत पवित्र, छैन कृष्णको आज हो गर्ने यस जुन वाणीमा। हजुरहरूको पाउमा नम्र निवेदन गर्छु, एक आपसमा भेट हुँदा हजुरहरूले हरि शरणम भनी बक्सेर एकचोटि भन्नु त हरि शरणम, हरि शरणम। दिनमा 20 जनासँग भेट हो भने 20 चोटि हरि शरणम मन्त्र आयो। हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम। त्यो हो फोहर काकर छान, त्यो हो फोहर काकर छान, रमदैनन रति संत त्यहाँ, रमदैनन रति निर्मल ज्ञानै हुन्न सुशोभन, निर्मल ज्ञानै हुन्न सुशोभन, अच्युत भाव भयेन भने, अच्युत भाव भयेन भने, असमर्पित झन कर्म कुनै होस्, असमी असमर्पित कर्म कुनै होस्, होला शोभन कसो मुने, होला शोभन। प्रभुको लीला भिन्न कुराहरू, प्रभुको लीला वर्णन गर्दछ भने यदि, वर्णन गर्दछ त्यस कारणले बार बार भगवानको नाम बोलिरहनु पर्यो, किन व्यवहारमा बस्दा त हरेक कुरा गर्नुपर्छ। त्यस कारणले बेला बेलामा हरि शरणम नारायण, हे कृष्ण, हे नारायण, हे गोविन्द, बेला बेलामा व्यवहारको कुरा गरिराखेको छ, बेला बेलामा प्रभुलाई पुकार, उसलाई थाहा छ नि प्रभुको लीला भिन्न कुराहरू, प्रभुको लीला वर्णन गर्दछ भने यदि, वर्णन गर्दछ त्यस कनबाता अत नौका झैं, त्यस कनबाता आस्था मिल्ने छैन कहीं, खाल्टोतिर जाने कन खाल्टै, देखाउनु अन्याय भयो, देखाउनु। हे वेदव्यास, जसरी एउटा दृष्टिविहीन व्यक्ति यदि खाडलमा जान लागेको छ, त्यो देख्दा देख्दै खाडलतिरै जानलाई प्रेरणा गर्छ भने के त्यो अन्याय भएन? आज तिमीले त्यसै गर्यौ। कर्मासक्त प्राणी कर्मको गड्डामा खस्न लागेको बेलामा तिमीले उल्टो खस्नलाई प्रेरणा गर्यौ। महाराज, के यो उल्टो परेन र? कर्मासक्त लाई कर्मै, कर्मासक्त आज्ञा उल्टो परेन यो, मानव मूर्ख
छ पहिलो निन्दित आज्ञाले निर्धक्क पर्यो आज्ञाले निषेध पछिको तिम्रो बाणी सम्झन सक्ने को छ हो स्वधर्म छाडी भजने जनको स्वधर्म छाडी भजने जनको परिपक्व न भई भजन छुट्यो परिपक्व न भई भजन छुट्यो। यो भगवानको नामको महिमा गाउनु भयो भगवत भक्तिको महिमा गाउनु भयो नारदजीले। हेर्नुस् वेदव्यासजी अरु साधनाहरू कस्ता हुन्छन् जति जप्नु भनेको छ त्यति पूरा भएन भने त्यो पूरा भएन बीचमै टुङ्गियो। तर भगवानको कीर्तनमा त्यस्तो छैन। 1 घण्टा गर्न तपाईँ बस्नुहोस् तर बीचमै तपाईको जीवन समाप्त भयो भने त्यो अपुरो रहँदैन त्यो पूर्ण रहन्छ। दुख सरी स्वधर्म छाडी भजने जनको परिपक्व न भई भजन छुट्यो परिपक्व भने पनि कहीं हुन्न मंगल भने पनि कहीं पाउ भजेको सफल छयो पाउ भजेको दुख सरी सुख मिल्छ त्यसै पनि त्यसको इच्छा गर्नु किन पण्डितले त कहीं न मिल्ने पण्डितले त खोज्नु पर्दछ भक्ति धन हरिको सेवक रसिकहरू झै सेवक रसिकहरू पर्दैन सृष्टि चक्रमा पर्दैन सृष्टि मुकुन्द पद हृदय बीच गालो मुकुन्द पद हृदय हालेको अब सृष्टि कहाँ हाले। नारदजी भन्नुहुन्छ एक पटक जीवनमा भजन गरेको छ भने पनि त्यसले भवसागरमा जानु पर्दैन त्यसको जन्म मरण टुङ्ग्यो। वेदव्यासजी हो त्यसकारण तपाईले यस्तो ग्रन्थ तयार गर्नुहोस् आफ्नो कुनै पनि त्यहाँ महिमा नराख्नुहोस् समाधिना अनुस्मर तद विचेष्टितम जे हृदयमा स्मरण हुन्छ बस त्यही लेख्नुहोस् कृष्ण सम्झेर। प्रभु चेष्टा वर्णन गर्नु वर्णन गर्नुहोस् जसको सेवाले जनता पर्दैन सृष्टि चक्कर बीच पर्दैन हुन्छ प्रभुमै मग्न सदा हुन्छ प्रभु। आफ्नो जीवन बताउनुहुन्छ भागवतले हामीलाई संकेत गरिरहेको छ आफ्नो जीवनलाई नबिर्स है। आज तिमी यहाँ आइपुग्दा कस कसको देन छ जन्म दिने आमा कर्म दिने पिता भवसागर पार लगाइदिने गुरु हरिशरण जीवन दिने भगवान श्री हरि। मानव जीवन सिद्धै भएको होइन आमा भगवत कृपाबाट प्राप्त भएको जीवन गुरु कृपाबाट मात्र सफल हुन्छ। सम्झनुहुन्छ आफ्नी आमालाई वेदव्यासजी म पूर्व जन्ममा यो धेरै लाखौं वर्ष अगाडिको कुरामा गर्दैछु म एउटा दासीको छोरो थिएँ। त्यो भन्दा अगाडि उहाँ गन्धर्व हुनुहुन्थ्यो। त्यो पछि खोल्नुहुन्छ सप्तम स्कन्धमा
दासीको छोरा, तर आमा त आमा हो नि, महारानी होस्, सेठानी होस् अथवा दासी होस्, आमाको मातृ पदमा कुनै भेद छैन। त्यो त बाहिरी पद हो। आमा भनेको आमा नै हो। राधे राधे। आमा सर्वोच्च पद। पहिले दासी पुत्र थिम, पहिले दासी पुत्र थिम। आमालाई सम्झनु, हजुरहरूले पनि सम्झनु होला आमालाई। ऋषिबाट मिली करुण कृपा, पाए के सब द्वारा निर्मल, पाए के सब ज्ञान सहित को भक्ति सुधा, ज्ञान सहित को भक्ति सुधा। पहले दासी पुत्र थीम, पहले दासी पुत्र थीम। ऋषि बाट मिली करुण कृपा, ऋषि बाट मिली पाए के सब द्वारा निर्मल, पाए के सब द्वारा निर्मल। ज्ञान सहित को भक्ति सुधा, ज्ञान सहित को। हरिशरणम 4 महीने गुरुहरू बस्नुभयो। म दासीको छोरा थिएँ। मेरो आमा ब्रह्मवादी ब्राह्मणहरूको सेवा गर्नुहुन्थ्यो। 4 महिनाको गुरुहरूको संगतले मेरो जीवनमा आमूल परिवर्तन आयो। वेदव्यासी गुरुहरूको प्रसाद भोजन गर्थे। जब गुरुहरूको प्रसाद ग्रहण गर्दा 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 मेरो हृदयको समस्त विकारहरू समाप्त भए। 4 महिनामा मेरो आँखा खुल्यो। म गुरुको पछि लाग्न थाले, तर गुरुले रोकिदिनु भयो। हे हरिदास, पहिला आमाको सेवा सम्पन्न गर। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। गुरुहरू जानुभयो। गुरुहरूले बताए मुताबिक मैले मन्त्र जप्न लागे, साधना गर्न लागे। त्यो समय अगाडि बढ्दै थियो। यता वेदव्यास सोध्नुहुन्छ, नारदजी, जब गुरुहरू जानुभयो तपाईको जीवन कसरी चल्यो? 5 वर्ष थे आमा मर्दा, 5 वर्ष थे आमा मर्दा। म आमासँगै थिएँ। मेरो अत्यन्त स्नेह गर्नुहुन्थ्यो आमा, तर परवश हुनुहुन्थ्यो। जस्तो ईश्वराधीन जीव केही गर्न सक्दैन, ईश्वरको अधीनमा छ। एक त स्त्री, त्यसमाथि अनपढ हुनुहुन्थ्यो। तर पनि मलाई अत्यन्त स्नेह गर्नुहुन्थ्यो आमा। मलाई मनमा लाग्थ्यो मैले आमाको सेवा कसरी गर्न सक्छु। एक दिनको कुरा हो, आमा गाई दुहुन जानु भएको थियो। बाटोमा सर्प रहेछ। सर्पले आमालाई डस्यो। आमा छटपटाउन लाग्नुभयो। साथीहरूले मलाई बोलाए। मैले गएँ, आमालाई काख लिएँ। मेरो सानो काखमा आमाको सिरान राख्यो। आमाले आफ्नो शिर मेरो काखमा राखेर मलाई हेर्नुभयो एकपल्ट। मैले भने, आमा एकपल्ट मलाई हेरेर के गर्ने? कृष्ण भन्नुहोस् न। आमाले 3 पल्ट कृष्ण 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 भनेर सदाको लिए आँखा बन्द गर्नु। 5 वर्ष थे आमा, 5 वर्ष थे आमा। आमाको संस्कार पूर्ण भयो।
मैले सम्झे छाप्रो अगाडि बढ्दै थिएँ, मलाई ठेस लाग्यो, आँखा खुल्यो। के छ र त्यो छाप्रोमा, रित्तो छाप्रोमा? मैले किन फर्किने अब त्यो रित्तो छाप्रोमा? पहिले पो आमा हुनुहुन्थ्यो, गुरुहरूको आदेश थियो आमाको सेवा गर्ने, अब त आमाको सेवा गर्नु परेन। अनुग्रहम मन्यमान प्रातिष्ठम दिशमुत्तरा। भगवानले अनुग्रह गर्नुभयो। हेर्नुहोस् भक्तिको महिमा। 5 वर्षको उमेरको बालक भन्दैछ आमा मरिरहेकी छन्, आमाको देहावसान भएको छ। त्यो बच्चा के भन्छ, हे कृष्ण मलाई कृपा गर्यौ, तिमीले मेरो आमालाई आफ्नो चरणमा लीन गरायो। मबाट मेरो आमाको सेवा हुन सक्दैन, यो जानेर मेरो आमाको सम्पूर्ण जिम्मेवारी आफूले काँधमा बोक्यो। हे कृष्ण तिम्रो जय होस्। त्यो बेलामा मेरो करिब हुनुपर्छ उमेर 5 वर्ष। दिग्देश काल व्युत्पन्न बालक पञ्चहायन। मलाई दिशा विदिशाको बारेमा पनि अत्तो पत्तो केही थिएन। पूर्व कता हो, दक्षिण कता हो, भगवत कृपाबाट म उत्तरतिर लागे। निवृत्ति मार्ग एउटा प्रवृत्ति मार्ग छ, एउटा निवृत्ति मार्ग छ जहाँबाट फर्किनु पर्दैन, कृष्ण पथ। 5 वर्ष थे आमा मर्दा, 5 वर्ष थे आमा उत्तर लागे बुझी कृपा, बुझी कृपा। घुम्दा म कति दिन अगाडि बढी उत्तरतिर। खेट खरबड बाटो छ, बनान निबु बनानी छ। विभिन्न जंगलहरू, उपवनहरू, खेतहरू पार गर्दै गर्दै म निर्जन जंगलमा पुगे। भयंकर जंगल, डरलाग्दो जंगल थियो। म सानो बच्चा, धेरै दिनदेखिको अन्न जलले विहीन भएको थिएँ। म त्यो पिपलको वृक्ष मुनि बसे, यसो देखेँ नदी बहिरहेकी थिइन्, गंगाजी। गंगाजीमा गएर स्नान गर्ने, जल पिए, आचमन गरेर प्राणायाम गरे। गुरुहरूले बताएको विधान अनुसार मैले भगवानको चिन्तनको निम्ति आफ्नो नेत्रलाई बन्द गरे। घुम्दा घुम्दै प्रेम बढ्यो अति, आयो हृदयमा श्याम सखा, आयो हृदयमा श्याम सखा। प्रकट भयो हृदयमा रास बिहारी भगवान की यति सुन्दर मुरली मनोहर दिव्य झाँकी दृष्टिगोचर भो वेदव्यास मलाई। फेरि हरायो घुम्दा घुम्दै प्रेम बढ्यो अति, प्रेम आयो हृदयमा श्याम सखा। आज हो मैले दर्शनमा एकछिनमा फेरि हरा, अत्यन्त विरही बने, खोज्न लागि। खोजेर पाइने चिज हो र। फेरि हरायो खोजी सबतिर, फेरि हरायो मनमा आकुर बढी अति, नभमा बोल्यो यो जीवनमा, नभमा बोल्यो सक्दैनौ अब देख्न ऋषि, ममा भुले कि तिम्री बुद्धि, ममा भुले कि तिम्री बुद्धि। एकचोटि भगवानमा लागोस् मति। जस्तो सुकै अप्ठ्यारो अवस्था प्राप्त भए पनि, जस्तो सुकै अप्ठ्यारो अवस्था प्राप्त भए पनि हरि विस्मृति हुँदैन। तर एकचोटि जीवनमा उदार भावले, उदात्त भावले बोलेको हुनुपर्छ, हरि ममा भुले कि तिमी
बुद्धि छैन बिग्रने कुनै दिन महाप्रलयमा पनि अनुग्रह द्वारा स्मृति सब हुन्छ सुना हिडे क्रोध मद लज्जा त्यागी हिडे क्रोध मद नाम जपी अति समझि दया नाम जपी अति हरि गुण गाउनु नै भव सिन्धु तरने नौका रे चाहा गाउँछु जब प्रभु पुण्य पराक्रम पुण्य पराक्रम बोलाए कई हो किसरी आउँछ मेरो चित्त दहरमा तत्कालै प्रभु दया गरी काम लोभले चोट परेको काम लोभले हृदय कृष्णको सेवाले जति शान्तिको अनुभव गर्छ जति शान्तिको अनुभव हुन्न नियम यम टेवाले सुते प्रलयमा विष्णु सँगै अनि प्रलयमा जन्मे अहिले फेरि वीणा रेर्दै हरिको नाउँ वीणा रेर्दै जप्दै हिँड्दछु यता उता व्यास प्रति यति भनी हिँडे ऋषि व्यास प्रति यति वीणामा हरि नाम भरी वीणामा हरि नाम भरी वीणामा आतुर प्राणीलाई कृष्णको लीला अमृत छरी छरी कति मिठो शब्द व्यास प्रति यति भनी हिँडे ऋषि व्यास प्रति यति भनी